टाइभी न्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। चिकित्सा विज्ञान मानव सभ्यताको लागि एउटा महत्त्वपूर्ण विषय र मानव सभ्यताको उत्थानका निमित्त ठुलो योगदान गरेको विषय हो, वरदान हो चिकित्सा विज्ञान। र चिकित्सा विज्ञानकै कारणले गर्दा मानवको स्वास्थ्य र जीवन जुन ढङ्गबाट अहिले विकसित भएको छ अथवा जस्तो स्वस्थ जीवन र दीर्घायु बाँच्न सकेको छ मानवले यो चिकित्सा विज्ञानको देनका कारणले नै हो। तसर्थ चिकित्सा विज्ञानमा काम गर्नेहरू अथवा चिकित्सकहरू भनेको बिरामीका भगवान हुन् र बिरामी भनेका चिकित्सकको भगवान पनि हुन्। किनभने बिरामी नभएको भए चिकित्सकले केमा काम गर्न पाउँथ्यो, कसलाई उपचार गर्थ्यो र यदि चिकित्सा विज्ञान पढेको त्यो आदर्श व्यक्ति यदि चिकित्सक नभएको भए बिरामीको अकालमा ज्यान जाने गर्थ्यो। यो दुई पक्षको सम्बन्ध भनेको भगवान र भक्त, भक्त र भगवान, अथवा बिरामी चिकित्सकका निमित्त भगवान हुन् भने चिकित्सक बिरामीका निमित्त भगवान हो। यो यथार्थ, यो सत्य यही नै हो, हुनुपर्ने यही हो, सम्बन्ध यस्तै हुनुपर्ने हो। तथापि चिकित्सकले उपचार गर्दा गर्दै अकालमै कसैको ज्यान गयो भने बिरामी पक्षबाट हुल हुज्जत हुने, आक्रमण हुने, कुटपिट हुने गरेको छ चिकित्सकमाथि। एउटा मात्र घटना होइन, श्रृङ्खलाबद्ध यस्ता घटनाहरू भइरहेका छन्। उता बिरामीलाई अथवा बिरामी पक्षलाई पनि आफ्नो व्यावसायिक धर्म र मर्म मर्यादा र व्यावसायिकता अनुसार व्यवहार नगरेका कतिपय घटनाहरू पनि बाहिर आइरहेका छन् र पछिल्लो समय यस्तै हुन पुगेको छ नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा। सिन्धुपाल्चोक थानपाल गाउँपालिका वडा नम्बर 5 स्थायी घर भई माकलबारीमा बस्दै आएका वर्ष 71 को सुवर्ण धिताल बिरामी परे। बिरामी थियो, सामान्य पित्तथैलीको पत्तरीको अपरेसन गर्नुपर्ने अवस्था थियो। तर बिरामी पक्षलाई अस्पताल पक्षले भन्यो सामान्य ढङ्गबाट कुनै पनि चिरफार नगरिकन मेसिनको प्रयोग गरेर अहिलेको आधुनिक जमाना अनुसारको अपरेसन हुनेछ, कुनै पनि अप्ठ्यारो पर्ने छैन। त्यसो भनेपछि बिरामी पक्षले त्यसैलाई विश्वास गरे। तथापि अपरेसन गर्दा चिरफार गरेर गरियो र बिरामी पक्षलाई यसको समयमै जानकारी दिएन भन्ने बिरामी पक्षको आरोप छ। र अहिले 71 वर्षका सुवर्ण धितालको मृत्यु भइसकेको जानकारी हामीलाई आएको छ र यसको सम्पूर्ण कारक भनेको अस्पताल पक्ष, चिकित्सकहरूको लापरवाही, समयमै सही सूचना र समन्वय नगरेको भनेर बिरामी पक्षले यतिखेर अस्पताल तोडफोड गरेका छन् र त्यसको बदलामा अस्पतालले ओपीडी सेवा बन्द गरेको छ। आकस्मिक बाहेकका सम्पूर्ण सेवा, बहिरङ्ग सेवा समेतको सेवालाई बन्द गरेको जनाएको छ। आखिर अस्पतालको सेवा बन्द गर्न नहुने कानुनी प्रावधान त छँदैछ, त्योभन्दा अगाडि चिकित्सा सेवामा लागिरहेका चिकित्सकहरूमाथि आक्रमण, हुल हुज्जत र अपमान गर्न नहुने प्राकृतिक सिद्धान्त छ। प्राकृतिक मान्यता मात्र होइन, वैधता अथवा कानुनी वैधता पनि छ। त्यसो हुँदाहुँदै पनि यो दुवै गलत काम किन भइरहेको छ त? आखिर भएको के हो? नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा भएको के हो? एक 71 वर्षीय बिरामीको मृत्यु पछाडि अथवा उपचारकै क्रममा पनि यो घटना भइसकेको थियो र यतिखेर मृत्यु भइसकेको अवस्थामा के छ त अहिलेको स्थिति? यसबारेमा कुराकानी गर्नका निमित्त बिरामी पक्षका त्यहाँ बिरामी कुरुवाको रूपमा पनि बस्नुभएका राजन धिताल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। ल अब तपाईँको आफन्त 71 वर्षका सुवर्ण धिताल के उपचारका निमित्त आउँदै गर्दा सूचनाको अभाव अनि अस्पतालसँग राम्रो सूचना आदान प्रदान भएन, चिकित्सकहरूले लापरवाही गरे भन्ने किसिमबाट यहाँहरूले अस्पताल तोडफोड गर्नुभएको कुरो आएको छ। के भएको हो वास्तविकता? अब पहिला त म तपाईँको प्रश्नमाथि अलि सहमत छैन। हामीले चाहिँ यो अस्पताललाई तोडफोड गर्ने उद्देश्य राखेको अथवा चाहिँ तपाईँको कुनै पनि त्यहाँको चिकित्सकहरूलाई चाहिँ हामीले चाहिँ हुलहुज्जत गर्न खोजेको अथवा अपमान गर्न खोजेको यो पटक्कै होइन। हामीले सार सौँदो हिँडाएर लिएर आएको बिरामीलाई भर्ना गरेर आफ्नो आफन्तलाई भिडियो कल मार्फत पनि फोन गरेर सबैजना शुभचिन्तकहरूलाई चाहिँ उहाँले चाहिँ फोन पनि गरेर राम्रो एकदमै सकुशल आएको मान्छे उहाँ
होइन। अहिले अब हामीले कुन रूपमा पाइराखेको छ तपाईँले अहिले समाचारमै भनिसक्नुभयो। अब तपाईँलाई यो म के जानकारी गराउन चाहन्छु भनेर भन्दाखेरि उहाँको अपरेसन लेजर प्रविधिबाट गर्ने भनेर भनियो र प्लान बी को लागि हामीले सिजरिङ गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग अपडेट चाहिँ गर्नु भएन डक्टरहरूले र सिजरिङको इलावा अहिले अब प्रविधि अनुसारले लेजर प्रविधि अगाडि बढाउने सन्दर्भमा लेजर प्रविधिले पित्त थैलीमा रहेको पत्थरीलाई उपचार गर्नुपर्ने थियो, काट्नुपर्ने थियो र त्यो गर्ने क्रममा चाहिँ तपाईँको लेजर प्रविधिबाट अगाडि बढाउँदाखेरि उहाँहरूले पित्त थैली नभइकन तपाईँको कलेजोमा रहेको चाहिँ मुख्य नसाहरू चाहिँ काट्नुको कारणले इन्टरनल ब्लिडिङ बढी भएको र अनि त्यस पश्चात उहाँहरूले तुरुन्त ओपन सर्जरीमा जानुपर्ने कारण देखाएर ओपन सर्जरी गर्नुभयो। ओपन सर्जरीमा पनि एउटा नसा काटिएको भए चाहिँ अब उहाँहरूले राम्रोसँग रोकथाम गर्न सक्नुहुन्थ्यो, क्लिपिङ गर्नुहुन्थ्यो होला अथवा के गर्नुहुन्थ्यो होला होइन। त्यसमा चाहिँ मुख्य धेरै नसाहरू काटेको कारणले रोकथाम गर्नै गाह्रो हो भनेर सर्जनकै विभागबाट चाहिँ सर्जन हेड सुनिल श्रेष्ठजीले हामीलाई चाहिँ कन्सल्ट गर्दाखेरि भन्नुभएको थियो र त्यो रगत रोकथाम गर्नको लागि लगभग 3.5 घन्टा लागेको र मान्छेको एभरेज शरीरमा हुने भनेको तपाईँको 5-5.5 लिटर रगत हुन्छ। त्यो क्रममा उहाँहरूले दिनुभएको डाटा अनुसार 3.5 लिटर रगत बगेर चाहिँ गएको थियो भनेर उहाँले हामीलाई फर्स्ट कन्सल्ट गर्ने बेलामै भन्नुभएको थियो। भनेपछि हामीले त्यहीँबाट अन्दाज गर्न सक्छौँ कि उहाँको कति रगत बग्यो र हामीलाई प्लान बीसँग कुनै पनि सम्बन्धै राखेको प्लान बीमा हामीले सर्जिकल कुरामा जान सक्छौँ भनेर उहाँहरूले भन्नुभएको भए हामीलाई त रगत एरेन्जमेन्ट गर्नुहोस्, क्रस म्याच गरेर राख्नुहोस् भन्नुपर्ने हो। त्यो हामीले कतै पनि कहिल्यै पनि भनिएको थिएन र यसमा हामीलाई दोषी देखाउन प्रशासनले जे हत्कण्डा अप्नाए पनि हामीलाई यो कुराहरू चाहिँ भन्दै नभनेको कुरा थियो। किनभने हाम्रो परिवारको मान्छे सदस्य चिरफार गर्दाखेरि हामी त्यो तयारीमा बस्थ्यौँ कि बस्दैनथ्यौँ भन्ने कुरा एउटा साधारण पनि अन्दाज लाउन सक्ने कुरा हो। प्लान बी को लागि हामीलाई तयार गरिएको थिएन यो र रगत अधिकांश बगिसके पछाडि हामीले रगत एरेन्ज गर्न पनि ढिला भयो। स्वयं हस्पिटल पनि चाहिँ तपाईँको असमर्थ भएको छ। जम्मा 3 पाउन्ड रगत हस्पिटलसँग रहेछ, 9 पाउन्ड रगत हामीले चढाउनु पर्यो। त्यसको लागि हामीले अफरा-तफरी गरेर कोही कता खोज्न जाने कोही कता खोज्न जाने। यसमा चाहिँ स्वयं डक्टर पनि आत्तिएर उनीहरूको त्रुटि नभइदिया भए डक्टर आफै रगत खोज्न जाने, डक्टर आफै मेडिकल प्रशासनमा जाने, यी कुराहरू गर्दैन थियो। डक्टर स्वयं कुदेको भागदौड गरेको कुराहरू त्यहाँ अरू चाहिँ सेवाग्राहीहरूलाई पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। यी सब कुराहरू छन्। अब तपाईँले अब अरू कुरा सोध्न चाहनु भने सोध्नुहोस्। प्रारम्भिक कुराहरू यी यस्ता त्रुटिको कारणले हामी अत्यन्तै दुखी भएर हामीले गुमाउनु परेको छ। राजनजी तपाईँको आफन्त को पर्नुहुन्छ? सुवर्ण धिताल मेरो ठुलबुवा हुनुहुन्छ। उहाँ तपाईँको आफन्तको मृत्यु भएको छ, हाम्रो श्रद्धाञ्जली छ उहाँप्रति, समवेदना छ सम्पूर्ण तपाईँ परिवारहरूप्रति। तथापि अब तपाईँहरूले जुन त्यहाँ नेपाल मेडिकल कलेज शिक्षण अस्पतालले एउटा विज्ञप्ति प्रकाशित गरेको छ सूचनाको रूपमा र उसले भनेको छ अस्पताल परिसरमा नाराजुलस होलहुज्जत गरी अस्पताल तोडफोड जस्ता अवाञ्छित क्रियाकलाप गरी अस्पतालमा कार्यरत चिकित्सकीय सेवा प्रदायक चिकित्सक तथा अन्य कर्मचारीलाई कुटपिट गरेको भन्ने कुरो छ। तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो हामी त्यसो गर्ने छैनौँ भनेपछि तपाईँहरू बिरामी पक्षले त्यसो नगरे पनि अर्को कुनै तेस्रो पक्ष आएर यो तपाईँहरूको यो समस्यामाथि खेलिदियो त्यसो हो भने अर्को पक्षले हुलुज्जत गरेछ, नाराजुलुस गरेछ, कुटपिट गरेछ, के गरेछ? यो के गरेछ भन्दाखेरि म कसैले पनि आरोप प्रत्यारोप गर्ने सन्दर्भमै छैन। म आफै पीडामा छु र यो हामीले चाहिँ शान्तिपूर्ण रूपमा धेरै साथी जम्मा भए। मेरो ठुलबा चाहिँ एक हिसाबले अलि अगाडिकै जनप्रतिनिधि भएको कारणले पनि उहाँको एउटा लोकप्रियता थियो र त्यसमा धेरैजनाहरूले आएर जवाब खोजे। उनीहरूले यस्तो कसरी हुन गयो, ओभर ब्लिडिङ कसरी हुन गयो भन्ने सवालमा उहाँहरूले चाहिँ प्रश्न उत्तर गर्दाखेरि प्रशासनका मान्छेहरूले आएर पनि के भनिदियो भने हाम्रो मन पनि मान्थ्यो भनेर शान्तिपूर्ण रूपमा यसरी चाहिँ लापरवाही गर्न पाइँदैन भनेर हामी फ्लेक्स ब्यानर लिएर अगाडिपट्टि बसिराख्दाखेरि धर्ना बसिराख्दाखेरि कसैले पनि सम्बोधन नगरेको र केही चिन्तित हाम्रा केही साथीहरूले गर्दाखेरि एउटा दुईटा गमला त्यहाँ फुटालिएको छ। त्यो हामीले भन्नुपर्ने हुन्छ। त्यो गमला फुटाएको उहाँहरूले चिन्ता भएछ। मैले हिँडाएर ल्याएको बिरामी मैले गुमाउनु पर्दाखेरि मेरो पीडा चाहिँ के हो त? यो प्रशासनले महसुस गर्छै गर्दैन भन्ने पनि त मेरो प्रश्न हो। तपाईँ पनि एउटा मानवीय समवेदनाभित्र जान चाहनुहुन्छ र फिल गर्न चाहनुहुन्छ भने के यो कुराहरू जायज छैन र?
मैले मेरो परिवारलाई बन्द कोठाभित्र चाहिँ लापरवाहीपूर्वक मार्दाखेरि मैले सहनु पर्ने र हस्पिटल प्रशासनले यो लापरवाही भएछ क्या अरे भनेर हामीलाई प्रशासनले एक्सनमा नलिने, उहाँहरूले उत्तर हामीलाई राम्रोसँग नदिने, हामीसँग पन्छी नखोज्ने, सर्जन डक्टरहरू हामीसँग मुख नै देखाउन नखोज्ने र हामीले गरेको प्रश्न उत्तरमा के तपाईँहरूबाट त्रुटि भएको छैन, नत्र भने डक्टर आफै स्वयं किन रगत लिन गयो, डक्टर आफै स्वयं किन मेडिकलमा गयो भन्दाखेरि तपाईँसँग त्रुटि छैन, मसँग आँखा जुदाएर कुरा गर्नुहोस् न भन्दाखेरि उहाँहरूले चाहिँ कुरा गर्न नसक्ने भनेपछि तपाईँ आफै अन्दाज गर्नुहोस् न हामी कति पीडित थियौँ। हामी शान्तिपूर्ण धर्नामा थियौँ, उहाँहरूले हामीलाई चाहिँ एड्रेस गर्नु भएन। राजनजी, अहिले सामाजिक सञ्जालमा केही दृश्यहरू, त्यहाँका दृश्यहरू आइरहेका छन्। ती दृश्यहरूले त्यहाँ एक खालको द्वन्द्व सृजना भएको देखिन्छ। भनेको यो सम्पूर्ण कारक भनेको चाहिँ अस्पताल प्रशासन हो, तपाईँहरूसँग राम्रो समन्वय। सम्पूर्ण रूपमा अस्पतालको प्रशासन नै छ। यसमा हामीलाई दुःख लागेको कुरा हो, हाम्रो त्यो चित्कार हो। त्यो चित्कारलाई हामीले यसरी परिणत गर्न परेको त्यो एक दुईजना साथीहरूले हामीले रोक्दै पनि, तपाईँले मेरो पनि तस्बिरहरू देख्न सक्नुहुन्छ होला। त्यहाँ मैले उहाँ सबै साथीहरूलाई रोक्न खोज्दाखेरि मैले रोक्ने भनेको एकजना लाग्यो, प्रशासन हुनुहुन्थ्यो, प्रशासनले पनि रोक्ने हो। र उशृङ्खल भनेको तपाईँको 10 जना विद्वान छ भने 2 जना अलिकति मूर्ख स्वभावको छ भने उनीहरूलाई पनि हामीले रोक्न कठिन पर्छ। तर त्यो भनेको पीडा हो, त्यसमा कुनै पनि विद्रोह गर्ने, हुनु उज्जत गर्ने नैतिकताले आएका, त्यस्ता उद्देश्यले आएका मान्छेहरू होइन। सबै पीडा र पीडकहरू त्यहीँ बसेका छन्। ती पीडकहरूले पनि प्रशासन कहाँ छ, बोल हाम्रो लागि बोल, मान्छे किन यस्तो गर्यो, यस्तो गर्न पाउँदैनौ भन्ने आवाज हो त्यो। अब यतिखेर बिरामीको मृत्यु भइसकेको छ राजनजी, होइन? अब तपाईँहरूको माग के हो? हाम्रो माग केही पनि छैन सर। हाम्रो माग त सिधै हाम्रो बिरामीलाई सकुशल निको बनाइदेऊ भनेर हाम्रो माग थियो। हामीले विश्वास नगरेको भए, त्यो हस्पिटलसँग हाम्रो कुनै पूर्वाग्रह भएको भए त्यत्रो विश्वास गरेर सही सलामत मान्छे लगेर हामी त्यहाँ हस्पिटलमा भर्ना पनि गर्ने थिएनौँ। उहाँहरूले त्यो पनि हाम्रो सेन्टिमेन्ट बुझ्नुपर्छ, भावना बुझ्नुपर्छ, उहाँहरूले कदर गर्नुपर्छ र सबै बिरामीहरूलाई त्यसरी नै एड्रेस गर्न सक्नुपर्छ। तपाईँको केसम्म गरिएको छ भन्दाखेरि अपरेसन पश्चात तपाईँको अपरेसन गर्दा गर्दै नै उहाँको ओभर ब्लिडिङबाट नै उहाँको मृत्यु भइसकेको भन्ने पनि हामीले आन्तरिक तर्फबाट चाहिँ हाम्रो डक्टर प्रशासन पनि, हाम्रो पनि डक्टरहरू हुनुहुन्छ, उहाँहरूले हेर्न देख्न लगाउँदाखेरि हामीले त्यसरी नै लगाउँदाखेरि उहाँहरूले भन्नुभयो उहाँको डेथ यही बेलामा नै भइसकेको छ र 0.05% मात्रै उहाँलाई भेन्टिलेटरमा राखिएको थियो भन्ने पनि हामीले थाहा पाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई अपरेसन गर्ने सन्दर्भमा जसरी बेहोस पारियो त्यो पछि बेहोस भएदेखि नै उहाँको होसमा आएको भनेर आइसियूले भन्ने र सर्जन डक्टरहरूले कन्सल्ट गर्दाखेरि होइन उहाँलाई चाहिँ चटपटाउँदाखेरि फेरि उहाँको ब्लिडिङ हुनसक्छ भनेर हामीले एनेस्थेसिया चाहिँ प्लस गरेर दिएको र 2 दिन 3 दिन उहाँको होस आउँदैन भनेर यस्तो दोहोरो चरित्रको कुराहरू सर्जनले छुट्टै भन्ने र आइसियूको डिपार्टले छुट्टै भन्ने भनेपछि हामीले धेरै कुरामा गुमराह गर्न खोजेको छ। प्र्याक्टिकल रूपमा, आधारभूत रूपमा त्यहाँ हामी कसरी पीडक बन्यौँ, हामी पीडित कसरी भयौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ। डक्टर प्रशासन भनेको, यो प्रशासनिक कुरो भनेको ठुलो एउटा सञ्जालमा अटेको हुन्छ। हाम्रो सञ्जाल कोही पनि छैन। हामीले हाम्रै सञ्जालमा हाम्रै नाता गोताको मान्छेहरूलाई चाहिँ लगेर त्यो ठाउँमा के भएको थियो भन्ने एउटा चाहिँ विषयवस्तु दिन खोज्दाखेरि त्यो अवस्थासम्म पनि कसैले एड्रेस नगरेको कारणले गर्दाखेरि हामी आफै पीडित बनेका छौँ। हाम्रो पीडा सुन्ने कोही पनि छैन। प्रशासनको सञ्जाल सबैतिर छ। उनले विज्ञप्ति निकाले होलान्, त्यसपछि आधिकारिक न्याय खोजे होलान्, तर हाम्रो न्याय, हाम्रो मान्छे हामीले आज गुमाइरहनु पर्दा कोही बच्चा टुरो भइराखेको होला, कोहीले आफ्नो अभिभावक गुमाइरहेको होला। नरनातामा चाहिँ परेको यो पीडा र जुन पीडा छ हामी प्रतिको, त्यसलाई कसैले पनि सहानुभूति प्रकट गरेको छैन। स्वयं डक्टरको यो प्रशासन टोलीले नै हामी खेद प्रकट गर्छौँ, यो हुन गयो, थोरै क्षति हामीलाई भए पनि तपाईँको त बढी क्षति भयो भनेर हामीसँग कोअपरेट गरेको भए कमसेकम एउटा पीडितलाई गर्ने, त्यो हस्पिटलमा गर्ने एउटा चाहिँ राम्रो एउटा भावनाहरू चाहिँ रहेछ भन्ने हाम्रो पनि आधार हुन्थ्यो। उल्टो उहाँहरूले पुलिस प्रशासन राखेर गुन्डागर्दी शैलीमा उहाँहरूले चाहिँ पुरै बोल बाँधेर हाम्रो माथि धावा बोलेर उहाँहरू शुद्ध हुन खोज्नुभयो। हामीले चाहिँ उहाँहरूको हस्पिटलको एउटा चाहिँ इज्जतलाई हामीले पाखा लगायौँ कि भनेर उहाँहरू आज शुद्ध हुन खोज्नु भएको छ। उहाँले सक्दो शुद्ध हुनुभए हुन्छ। हामीले हाम्रो मान्छे गुमाइसकेका छौँ, हामी आफै पीडित बनिसकेका छौँ। तर राजनजी, अब तपाईँहरू के अहिले धर्नामा हुनुहुन्थ्यो पहिला त, होइन? अहिले के धर्ना सकिएको हो कि धर्नामै हुनुहुन्छ? अब यो धर्नालाई हामीले नेपाल मेडिकल काउन्सिलमा गएर हामीले रिपोर्ट गरेका छौँ। हेर्नुहोस्, किनभने त्यसको पनि एउटा निकायमा गएर हामीले त्यहाँ न्याय पाउन सकेनौँ। त्यहाँका मान्छेहरूले हामीले कन्भिन्स गर्न सकेन। श्रीमान ल हजुरले यहाँबाट चाहिँ हामीले चाहिँ न्याय
ल राजनजी ठिक छ, म केही समय पछाडि नेपाल मेडिकल कलेजका अधिकारीहरूसँग पनि कुरा गर्छु। तपाईँले नेपाल मेडिकल काउन्सिलको पनि कुराकानी गर्नुभयो, नेपाल चिकित्सक सङ्घहरूसँग पनि कुराकानी गरौँला के रहेछ, तपाईँहरूले न्याय पाउने यो प्रयासमा हाम्रो पहल हुनेछ। कसैले पनि अन्याय पर्यो भने हामीले यो पहल गर्ने हो, न्याय प्रदान गर्ने कुनै आधिकारिक निकाय त होइनौँ, तर अन्यायमा परेकाहरूको आवाज बुलन्द गर्ने हामी आवाजविहीनहरूको आवाज बन्ने प्रयास गरिरहेका छौँ। राजनजी अन्त्यमा केही भन्नु छ यहाँलाई? अन्त्यमा म केही पनि अरू कुरा नजोडिकन म मेरै तर्फबाट चाहिँ एउटा सेन्टिमेन्ट तपाईँसँग चाहिँ के जोड्न चाहन्छु भने हिँडेर आएको बिरामी यो अवस्था हुँदाखेरि हामीले भुल्न नि अलिक गाह्रो भयो। उहाँलाई चाहिँ हामीले एम्बुलेन्समा ट्याक्सीमा हालेर आयाथा गर्ने अवस्थामा ल्याएको भएदेखि हामीले पनि मन बुझाउने बाटो हुन्थ्यो र हामीले त्यो हुल उजुत गर्ने कुनै पनि नियतै छैन हाम्रो, र कुनै पनि बल प्रयोग गर्ने कसैलाई चाहिँ चिकित्सकहरूलाई हातपात भएको भएदेखि उहाँहरूले त्यो हातपात भएको भए पनि कसलाई हातपात भयो त्यो त भन्न सक्नुहुन्छ होला नि, प्रशासनले भन्नुहुन्छ होला नि होइन। तर हामीले यसमा केही गरेका छैनौँ। विशेष त 100मा 100% पीडित हामी हौँ। 4वटा गमला फुटेर पीडित हस्पिटल बन्दैन र हामीले कोही कसैप्रति पूर्वाग्रह राखेर व्यक्तिगत चाहिँ हामीले हमला गरेको पनि छैनौँ। हामीले हाम्रो न्याय के हो, हाम्रो यो मासलाई सम्झाइदेऊ बुझाइदेऊ भनेर भन्ने सन्दर्भमा प्रशासनलाई गुहार्दाखेरि उहाँहरूको त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि उहाँले भनेको कुरा भनौँ अझ तपाईँलाई, त्यहाँको इन्चार्जले हामीलाई के भन्नुभयो भनेर भन्दाखेरि हाम्रो 2-4जना मान्छे आउनु भएको छ, तपाईँले एड्रेस गरिदिनुहोस् न, सबैलाई हामीले सम्झाउन सकेनौँ, सबैले एउटा अभिभावक गुमाएको जस्तो अवस्थामा पुगेका छौँ भनेर भन्दाखेरि हामीले परिवारलाई भनिसकेका छौँ, सबैले भन्न जरुरी छैन भन्नुभयो। भाषा यही हो उहाँको। र दोस्रो भाषा के भन्नुभयो भने उहाँ यति धेरै मान्छे आउनु भएको छ, नारा जुलुस गर्ला, भोलि चाहिँ हुलो उज्जत होला, तपाईँले एउटा एड्रेस गरिदिनु भने सजिलो हुन्छ नि भन्दाखेरि त्यसको लागि नेपाल सरकारको पुलिस प्रशासन सधैँ छ नि भनेपछि एउटा हामीमा के बित्छ कसले त्यसो भन्यो राजनजी? कसले? मेडिकल इन्चार्ज दिलीप शाहले त्यसो भन्नुभयो? मेडिकल इन्चार्ज दिलीप शाहले फोनमा भन्नुभएको छ, दाइको फोनमा रेकर्ड पनि चेक गर्न सक्नुहुन्छ। हस्, तपाईँले भनेअनुसार नै हामी नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीका मेडिकल इन्चार्ज दिलीप शाहसँग पनि कुराकानी गर्छौँ। अहिलेलाई भने राजनजी यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा उपचार गराइरहनुभएका 71 वर्षीय सुवर्ण धितालका आफन्त राजन धिताल। सुवर्ण धिताललाई पित्तथैलीको पत्थरीको अपरेसन लेजर थेरापी मार्फत गर्ने भनिएको थियो बिरामी पक्षलाई, तथापि अस्पताल पक्षले उनीहरूलाई जानकारी नदिकन, बिरामी पक्षलाई जानकारी नदिकन नै चिरफार गरियो र त्यसो गर्दै गर्दाखेरि आएको जटिलताका कारणले मृत्यु भएको भन्ने अहिलेको अवस्था छ र यसमा बिरामी पक्षले चित्त बुझाइरहेको अवस्था छैन। उता अस्पताल पक्ष भने हामीमाथि हुलहज्जत भयो, हामीमाथि अपमान भयो, हामीमाथि नारा जुलुस मात्र भएन कि आक्रमण गरियो, अस्पताल तोडफोड गरियो, कुटपिट भयो चिकित्सा सेवामा लागिरहेका चिकित्सक र कर्मचारीहरूमाथि, नर्सिङ सेवामा लागिरहेका नर्सहरूमाथि भन्ने अस्पताल प्रशासनको भनाइ छ र उसले ओपिडी सेवा बन्द गरिएको सम्बन्धमा भन्ने एउटा सूचना प्रकाशित गरेको छ। र यो ओपिडी सेवा बन्द गर्दा आखिर कसलाई अप्ठ्यारो पर्छ भन्दाखेरि आम सर्वसाधारण जनतालाई अप्ठ्यारो पर्दछ। त्यसै कारणले गर्दा नै नेपाल सरकारले आवश्यक सेवामा यस्ता बन्द हडताल गर्नु हुँदैन है भनेर आवश्यक सेवा सञ्चालन ऐन 2074 ल्याएको छ र आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 2 को विभिन्न उपदफा 1, 2, 3, 4, 5, 6, 7 मध्ये 7 नम्बर उपदफामा के भनिएको छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएका अरू जुनसुकै सेवा आवश्यक सेवाभित्र पर्दछन् र त्यो आवश्यक सेवामा बन्द हडताल गर्न पाइँदैन भन्ने स्पष्ट व्यवस्था आवश्यक सेवा सञ्चालन ऐन 2014 ले गरेको छ र नेपाल सरकारको राजपत्र खण्ड 69 संख्या 28 नेपाल राजपत्र भाग 5 मिति 2076/627 को निर्णय अनुसार नेपाल सरकारले राजपत्रमा उल्लेख गरेको एउटा बुँदा 12 नम्बरको बुँदा हेर्ने हो भने अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवा जस्ता सेवाहरू आवश्यक सेवाभित्र पर्दछन् र यो सेवामा बन्द हडताल बन्द गर्न पाइँदैन, अवरुद्ध गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ। आखिर के भएको हो त? बिरामी पक्षका राजन धिताल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले एउटा आरोप लगाउनु भएको छ नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीका मेडिकल इन्चार्ज दिलीप शाहसँग। त्यहाँ केही व्यक्तिहरूले हुलहज्जत खोज्दै गर्दा चिकित्सकहरूमाथि केही कुरा गर्न खोज्दै गर्दा रोक्नका निमित्त पहल गर्दाखेरि एक खालको हल्का खालको जवाफ पाएको, उहाँले जवाफदेहिता उत्तरदायित्व वहन नगरेको भन्ने कुरा गर्नुभएको छ। आखिर भएको के हो त? अस्पताल प्रशासनको कुरा चाहिँ के हो त? हामी यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीका मेडिकल इन्चार्ज दिलीप शाह यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
दिलीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। ल के भएको भन्नुहोस् त, 71 वर्षीय सुवर्ण धितालको उपचारको क्रममा अहिले मृत्यु भएको खबर पनि आएको छ। बिरामी पक्षको आरोप चाहिँ सही सूचनै आएन, लेजर प्रविधि मार्फत उपचार गर्ने भनेको, पित्तथैलीको अपरेसन गर्ने भनेको चिरफार गरियो अनि नसा काटिएछ, रगतको अभाव भयो, उहाँहरूको बुझाइ यो छ, वास्तविकता के हो? हजुर दिलीपजी। हजुर मेरो अलि डिस्टर्ब भएको थियो। अब यस्तो छ सर, हामीले सुरुदेखि समग्रमा कुरो गर्दाखेरि उहाँको बिरामी आउँदाखेरि हाम्रो यहाँ डाक्टर साहबहरूले जुन डाक्टरले गर्नुपर्ने अपरेसन गर्नु भएको थियो त्यो उहाँ चाहिँ डाक्टर सुनिल श्रेष्ठ प्रोफेसर हुनुहुन्छ होइन, उहाँको टिमले गर्नुभएको हो। उहाँ के भयो भने फर्स्टमा बिरामी आउँदाखेरि सबै उहाँको बुहारी लिएर आउनु भएको थियो। बुहारी लिएर आउँदाखेरि के भएको छ भने फर्स्टमा उहाँको बुहारीले दूरबीनबाट गराउँछु भनेर भन्नुभएको र ठिक छ, तपाईँले दूरबीनबाट गराउनुहुन्छ भने यसमा के हुन्छ भने कहिलेकाहीँ दूरबीनबाट गर्दाखेरि कुनै बिरामीको के हुन्छ, सक्सेस हुँदैन। सक्सेस नभएको खण्डमा हामीले ओपेन पुरै अपरेसन गर्नुपर्छ, खोल्नुपर्छ, त्यसपछि पथरी झिक्नुपर्छ र त्यस पश्चात पनि कतिपय बिरामीको ब्लिडिङ बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ। त्यो हिसाबले पुरै काउन्सिलिङ गरेर सही छाप गराएको हो। र अर्को कुरो त्यो हुँदै डाक्टर साहबले आफ्नो सबै गराउँदैखेरि दूरबीनबाट गरिरहेछौँ, दूरबीनबाट अब यस्तो भयो, सक्सेस भएन, अब ओपन गर्छौँ भनेर पनि कुरो भएको हो। उहाँको बुहारीसँग सबै कुरो गरेर सही छाप गराएर कन्सेन्ट लिएर अगाडि हामीले यो प्रोसेस हाम्रो डाक्टर साहबहरूले गर्नुभएको हो। त्यस पश्चात उहाँहरूलाई के भयो भने पेसेन्टको अत्यधिक ब्लिडिङ भएपछि त्यो ब्लिडिङ रोकेर सबै सक्सेस गरेर अनि भेन्टिलेटरमा अति होस नआएपछि भेन्टिलेटरमा आइसियुमा राखिएको। पेसेन्ट चाहिँ त्यो बेलासम्म राख्दाखेरि उहाँहरूले त्यसको भोलिपल्ट के हल्ला फैलाउनु भयो भने हाम्रो बिरामी चाहिँ मरिसक्यो, हाम्रो बिरामीले मारिदियो। यो डाक्टरले यता नाना थरीका कुराहरू विरोध गर्न थाले। विरोध गर्दाखेरि म कहाँ आइपुग्नु भयो, मलाई सबै कुरो मैले भने ठिक छ, तपाईँहरूलाई त्यस्तो लागिरहेछ भने सम्बन्धित डाक्टरलाई म आफ्नो अफिसमा कार्यकक्षमा बोलाउँछु, तपाईँहरू 5-6 जना कतिजना हुनुहुन्छ सबैजना आउनुहोस्, के भएको छ समग्र रूपमा तपाईँहरूलाई सम्झाउन यहाँ भन्ने कुरो जति छ सबै कुरो भन्छौँ, फेरिदेखि भन्छौँ। अनि उहाँलाई के गर्यो भने बोलाएर हामीले हाम्रो डाक्टर सुनिल साहब आएर उहाँको टिम आएर सबै कुरो उहाँहरूलाई जे भएको थियो उहाँको बुहारीलाईदेखि सबै सम्झाएपछि उहाँहरूले चित्त बुझेर निस्केको। त्यस पछाडि एकछिनपछि मलाई फोन आएपछि सर हामीलाई उहाँले डाक्टरले भनेको कुरो त त्यतिखेर ठिकै छ, अब चाहिँ हामीलाई यस्तो छ, हामीलाई चित्त बुझेको छैन, त म भने के गर्नु पर्यो? हामीलाई डाक्टरमाथि शङ्का लागेको, डाक्टरले हाम्रो केस चाहिँ बिगारेको, डाक्टरले यस्तो गर, ठिक छ, यसको चाहिँ डाक्टरमाथि तपाईँलाई शङ्का लागेछ भने यसको लागि निकाय छ, यो जुन कि नेपाल मेडिकल काउन्सिल हो हैन, स्वास्थ्य मन्त्रालय पनि छ हैन, एमएससी पनि छ, धेरै यस्तो निकाय बनाएको छ नेपाल सरकारले। त्यो अनुसारले तपाईँले एउटा एप्लिकेसन निवेदन दिए पश्चात छानबिन टोली अहिले पनि आउन सक्छ। छानबिन आएको क्रममा जे डाक्टरहरूको उहाँको टोली आएपछि ल यो डाक्टरमा दोष छ या हस्पिटल। दिलीपजी त्योभन्दा अगाडि नै बिरामी पक्षले पटक तपाईँहरूसँग संवाद गर्न खोज्दा के भएको छ हैन, तपाईँले भन्नुभयो दूरबीनको प्रविधि मार्फत गर्न खोजेको अपरेसन सफल भएन भने जुन ढङ्गबाट तपाईँहरूले एउटा कम्युनिकेसन गर्नु पर्थ्यो नि हैन, त्यसमा चाहिँ केही समस्या भएको उहाँहरूको बुझाइ छ, किनभने स्पष्ट रूपमा केही भनिएन। कम्युनिकेसन सर, कम्युनिकेसन गरेको उहाँहरूसँग डाक्टरले पनि कम्युनिकेसन गरेको, लास्टमा भेन्टिलेटरमा जाँदाखेरि पछिदेखि टोटल चिजमा कम्युनिकेसन म आफै बसेर स्वयं म आफै बसेर डाक्टरहरूसँग कम्युनिकेसन गराएको मान्छे हो। तर दिलीपजी अहिले भर्खरै हामीसँग राजन धितालजी भन्दै हुनुहुन्थ्यो उहाँहरूको आफन्तको मृत्यु भएको यो पीडादायी अवस्था छ। हेर्नुहोस्, मृत्यु सबैका लागि एउटै अवस्था, एउटै पीडादायी अवस्था हो, तपाईँ हामीहरूले पनि महसुस गर्नुपर्छ। आज कसैको ठुलो बुवाको मृत्यु भएको होला, कसैको बुवा, कसैको छोरा, कसैको काका होला, यसको यो खालको असंवेदनशीलता चाहिँ कृपया कसैले देखाउनु मिल्दैन। उहाँले भन्दै हुनुहुन्छ आइसियु युनिटले एउटा खालको सूचना दिन्थ्यो अनि सम्बन्धित चिकित्सकले डाक्टर सुनिल प्रधानको टिमले अर्को खालको सूचना दिन्थ्यो, त्यस कारणले उहाँहरू त्यो खालको कन्फ्युजनको अवस्थामा हुनुहुन्छ भनेर अहिले राजन धिताल हामीसँग पीडाको अवस्थामा बोलिरहनु भएको छ।
हो त्यो चाहिँ समग्र रूपमा जो भनिराख्नु भएको छ त्यो गलत हो। उहाँहरू जब आइसियूमा जाँदाखेरि हाम्रो जुन डक्टरको कन्सल्टेन्टको जुन अन्डरमा हुन्छ उहाँ डक्टरले नै काउन्सिलिङ बिहान र बेलुका राउन्डमा काउन्सिलिङ गर्नु भएको छ र काउन्सिलिङ गर्ने क्रममा मेरो यहाँको कन्सल्टेन्टहरू र डक्टरलाई घेरेर उहाँहरूले ज्यान मार्ने धम्कीदेखि लिएर सबै डर त्रास यति गरेका छन् कि कुरै नगर्नु। कसले दियो तपाईँलाई ज्यान मार्ने धम्की? कसले दियो? ती मानिसहरू चिन्नुहुन्छ? उहाँकै टिमले, उहाँको टिमले डक्टरलाई, हाम्रो डक्टरलाई दुनिया यति नाना तरिका कुराहरू भनेछन् कि के भन्ने। अनि त्यो पश्चात हामीले त्यही पनि उहाँहरूलाई मैले आफ्नो व्यक्तिगत पनि हाम्रो नेपाल मेडिकल कलेजको समग्र कुरो गर्दाखेरि हामीले तपाईको बिरामीको छानबिनको लागि के गर्नुपर्छ, के पेपर चाहियो, ल तपाईँ पेपर लिन आउनुभयो, पेपर पनि हामी सबै उपलब्ध गराएको एउटा पेपर फोटोकपी दिएर। अनि त्यसपछि उहाँहरूले के भन्नुभयो, ल हामी यसको आधारमा सर अब त्यो काउन्सिलिङ मेडिकल काउन्सिलमा गएर निवेदन हाल्छु अनि त्यसपछि छानबिन गराउनुपर्छ। इट्स ओके, हामी तयार छौँ। हामी त हाम्रो डक्टरमा दोषी ठहरियो भने दिलीपजी अब मानिसको ज्यान गइसकेको परिस्थिति छ, जोसुकैले जे छानबिन गरे पनि कोही फर्केर आउने स्थिति होइन। हेर्नुस् न अब त्यो आजको दिनमा उहाँहरूको कन्सेन्ट हाम्रो मेडिकल टर्ममा के हुन्छ भने जबसम्म सास हुन्छ तबसम्म आस हुन्छ है। हाम्रो त्यो हामीले कोसिस डक्टरहरूले जबसम्म पेसेन्टको सास छ नि तबसम्म आस राखिराख्छ। तर यहाँ के भयो भने आज उहाँ आएर साँझको सायद अराउन्ड 5:30 बजेको कुरो हो, उहाँ आएर हाम्रो बिरामीलाई अब चाहिँ भेन्टिलेटरबाट हटाइदिनुस् भनेर एउटा कन्सेन्ट दिनुभएको पुलिसको रोबरमा। हामीले अब बिरामीसँग यसो पुरै लेखेरै दिनुभएको कन्सेन्ट। अनि पुलिसको रोबरमा हामी भेन्टिलेटर हटाएपछि केही क्षणमा पेसेन्टको मृत्यु भएको हो। अनि बिरामी मृत्यु भएपछि अनि सबै उसको पेपर बनाएर डेथ सर्टिफिकेट भर्खर उहाँहरूले अहिले बडीलाई निकालेर लिएर जानुभएको। भनेपछि के बचाउने सम्भावना हुँदाहुँदै पनि बिरामी पछिको दबावले यहाँले उपचार रोक्नुभयो भन्दै हुनुहुन्छ दिलीपजी? यहाँ हाम्रो के थियो भने जो भेन्टिलेटरमा पेसेन्ट छ मेडिकल कलेजमा कुनै पनि उपचारको क्रममा आइसियूमा होस् जहाँ पनि होस् होइन, त्यो बिरामीको लागि हाम्रो के हुन्छ भने तपाईको जबसम्म उसको ब्लड प्रेसर भयो के सेचुरेसनहरू भयो त्यो मेन्टेन भइरहेको छ भने हामीले आश गरिराखेका हुन्छौँ कि हामी बसाउँछौँ, हामी बिरामीलाई सक्दो हामीले जे गर्नुपर्छ गर्छौँ, हाम्रो तर्फबाट त्यो हुन्छ। तर बिरामीहरू प्रेजेन्ट अब उहाँहरूले अरू डक्टरहरूलाई पनि हेराउनु भएको छ, फाइलहरू सबै लगेर सबै गर्दाखेरि कतैबाट उहाँहरूलाई आएको होला उहाँको त्यो के भन्छ। ल यो घटनामा त्यसो भए दोषी को त, बिरामी पछि कि अस्पताल प्रशासन? यसमा एउटा कुरो छ सर, दोषी हामीले एउटै कुरोमा मैले पटक भनेको छु, हामीले यदि दोषी छौँ भने ऐन कानुन सबै छ, नेपाल सरकारले बनाएको छ, छानबिन गरोस्। छानबिन क्रममा यदि दोषी ठहर भएमा हामी प्रचलित ऐन कानुन अनुसारले भागी हामीले जे सजाय पाउँछ त्यो हाम्रो डक्टर समेत रेडी थियो। ल दिलीपजी हुन्छ, यो विषय हामी त्यसै छाड्दैनौँ, पछि पनि कुराकानी गर्छौँ। अहिलेलाई भने दिलीपजी यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीका मेडिकल इन्चार्ज दिलीप शाह। दर्शकवृन्द यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर कार्की नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशीलजी। ल अब तपाईँ नेपाल चिकित्सक सङ्घको अध्यक्षको हैसियतले अब यो घटनातर्फ चाहिँ हामी जाँदैनौँ। घटना के भएको हो भने बिरामी पछिको आरोप छ सही समयमा सही सूचना दिएन, लापरवाहीका कारणले गर्दा बिरामीको मृत्यु भयो, अस्पताल प्रशासन दोषी छ भन्ने बिरामी पक्षको दाबी। अस्पताल प्रशासनको दाबी भनेको बिरामी पक्षले होल इज्जत गर्यो, हामी हाम्रो एउटा प्रोटोकल अनुसार काम गरिरहेका थियौँ, सेवा प्रदान गर्दै पनि होल इज्जत गर्यो, अपमान गर्यो, तोडफोड गर्यो, अवाञ्छित क्रियाकलाप गर्यो भनेर अहिले नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीको सूचना छ ओपिडी सेवा बन्द गरिएको सम्बन्धमा। हजुर, यो दुईटा कुरा आयो, आफ्नै दाबी छन् हैन, तथापि अस्पताल प्रशासनले ओपिडी सेवा बन्द गर्नु चाहिँ नेपालको मौजुदा कानुन अनुसार सही हो कि गलत हो? अब यस्तो छ, बन्द गर्नु कानुन अनुसार पनि कहाँनिर सही हो भने आकस्मिक सेवा बन्द गरिएको छैन।
दोस्रो कुरो के भने काम गर्ने मान्छे आफै सुरक्षित नभएपछि काम गर्न नसक्ने स्थिति रहँदैन। बिरामी पक्षको जुन तपाईँले दाबी भन्नुभएको छ त्यसको छानबिन गर्ने निकाय छ र कानुनी रूपले त्यसलाई छानबिन गर्नुपर्छ। अहिले यो घटना मात्रै जोडेर नहेर्नुहोस्, तपाईँले अहिले नेपालमा 3-4वटा लगालग 1 महिनाभित्र यस्ता घटनाहरू भएका छन् र सँगसँगै तपाईँले चिकित्सकहरू चाहिँ आत्महत्या गर्नुपर्ने सम्मको स्थिति ठाउँ ठाउँमा देखिएको छ। यो सबले गर्दाखेरि हामी मानसिक रूपले, शारीरिक रूपले, भौतिक रूपले, आर्थिक रूपले सुरक्षित छैनौँ र राज्यले यो कुरालाई कतैबाट पनि सम्बोधन नगर्न खोजेको जस्तो देखिन्छ। र अहिले जुन घटनाको तपाईँले कुरा गर्दै हुनुहुन्छ उहाँहरूलाई पटक पटक सूचित गरिएको हो भन्ने छ र तपाईँले त्यो भिडियो हेर्नु हो भने बिरामीको प्रत्यक्ष आफन्त भन्दा हुल उज्जत गर्ने हिसाबले अन्य मान्छेहरू आएर तोडफोड गरेको जस्तो देखिन्छ। स्वास्थ्य संस्था भनेको शान्ति क्षेत्र हो र अहिले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐनले नै यस्ता कार्यक्रम कामहरू गर्नलाई चाहिँ वञ्चित गरिएको छ र कडाभन्दा कडा चाहिँ कारवाही हुनुपर्छ भन्नेको स्थिति छ। र आज अघि 3-4 बजेसम्म स्थानीय प्रहरीले जाहेरी पनि दर्ता नगरेको अवस्थामा छ र पक्रेको पनि छैन। भनेको प्रहरी प्रशासनको पनि कतै संरक्षणमै यो काम भएको छ कि त्यहाँको चाहिँ डिएसपीको चाहिँ मामा हो सम्बन्धित बिरामी भन्ने छ र मृत्यु भइसक्यो भनेको अहिलेसम्म मृत्यु डिक्लेयर भएको छैन। उहाँलाई भेन्टिलेटरमा राखेका छन् र उपचारको वैज्ञानिक हिसाबले तपाईँले उपचार गर्नुहुन्छ भने कम्प्लिकेसन हुन सक्छ। डाक्टर कार्की अहिले बिरामीको मृत्यु भइसकेको कुरो आएको छ हैन, तपाईले जे भन्नुभयो नि अस्पताल क्षेत्र शान्ति क्षेत्र हो, त्यहाँ सुरक्षाको प्रत्याभूति हुनुपर्छ, चिकित्सकहरूले निर्भयका साथ निडरताका साथ आफ्नो व्यावसायिक कर्म गर्न पाउनुपर्छ, यसमा दुई मत छैन। यो हुनुपर्छ, त्यसको व्यवस्थापन भनेको राज्यको दायित्व हो। त्यो गर्नका निमित्त तपाईहरु जस्ता चिकित्सकका नेताहरूले पनि योगदान गर्नु पर्ला। चिकित्सक संघकै हाम्रो लामो इतिहास छ, अहिलेसम्म नेपालका अस्पतालहरू किन सुरक्षित छैन त भौतिक ढंगबाट, यसमा पनि त प्रश्न गरौँला। तथापि अब तपाईं र म दुवै आफ्नो भावना व्यक्त नगरौँ है, तपाईं र म दुवैले देशको मौजुदा कानुनमा कुराकानी गरौँ है। म तपाईलाई तथ्यसहित भन्छु, यो सम्पूर्ण भावना, यो व्यवहारका कुरा एकातिर राख्दै देशको मौजुदा कानुनलाई सम्मान गर्ने हो भने आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 2 हेर्नलाई म आग्रह गर्छु डाक्टर साहब यहाँलाई। तपाईसँग छैन भने म भन्छु आवश्यक सेवा भन्नाले निम्नलिखित सेवा सम्झनु पर्छ भनेर भनेको छ। डाक तार वा टेलिफोन सेवा, जल स्थल हवाई मार्ग यी यावत कुरा, र यहाँ समेटिएको छैन भने आवश्यक सेवा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको जुनसुकै सेवा आवश्यक सेवा हो, त्यो आवश्यक सेवामा बन्द हडताल गर्न पाइँदैन भनिएको छ यो दफा 2 को उपदफा 7 मा। र म उपदफा 7 कहाँ लर जोड्छु भने नेपाल सरकारले फेरि राजपत्रमा निकाल्यो भने त त्यो आवश्यक सेवा हुँदो रहेछ। नेपाल सरकारको भाग 5 गृह मन्त्रालयको सूचना खण्ड 69 संख्या 28 नेपाल राजपत्र भाग 5 2076 6 महिना 27 गतेको 12 नम्बर बुँदामा के भनिएको छ भने अस्पताल तथा स्वास्थ्य केन्द्र यो आवश्यक सेवा सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवा जस्ता सेवाहरू चाहिँ आवश्यक सेवा अन्तर्गत पर्ने भएकोले यो सेवामा हडताल गर्न पाइँदैन भनेपछि पाइँदैन। हैन, तपाईलाई कुन कानुनले सुशीलजी अस्पतालमा तोडफोड गर्न पाइन्छ भन्ने कुनै कानुन छ र? ल स्वास्थ्य कर्मी त गलत हो नि, सुरक्षा ऐन हो र प्रहरीले त्यसको सुरक्षा गर्नु पर्दैन भनेको छ र त्यसको कुरा आवश्यक सेवामा हामी नेपाल चिकित्सकहरू नेपाल मेडिकल काउन्सिलको नियम कानुनले बाध्यका हुन्छौँ। हामीले आकस्मिक उपचार बाहेक कुनै पनि उपचार आफूले गर्दिन भन्ने हामीले अधिकार राख्दछौँ र हामीले किन अनुसार अधिकार राख्नु हुँदछ अस्पताल खोल्ने, ओपीडी सेवा बन्द गर्ने? हैन, कुनै ऐन हैन, चिकित्सकहरू सबै हामी चाहिँ हिपोक्रेट ओथ भनेर बाध्यका हुन्छौँ। त्योले हामीले इमर्जेन्सी बाहेक हैन अन्य सेवा बिरामी हामी हेर्दैनौँ भन्दा पनि हामीले पाइन्छ। र पहिलो कुरो तपाईँको ज्यान रहे नियम कानुन लाग्ने हो, सुरक्षा पाए नियम कानुन लाग्ने हो हैन भनेर तपाईँले यो प्रश्न गरिराख्दाखेरि मेरो अहिले पनि प्रश्न कुन ऐन, कुन चाहिँ नियम, कुन चाहिँ कानुनले स्वास्थ्य संस्था तोडफोड गर्न पाइन्छ? पाइँदैन कुनै पनि हिसाबले स्वास्थ्य क्षेत्रमा। फेरि दोहोऱ्याएर भन्छु, कानुनले तपाईँले कानुनले सुन्नु सुशीलजी, कानुनले हामीले बन्द गरेको कुरो आवाज उठाइराख्नु भएको छ भने कुन चाहिँ कानुनले तोडफोड गरेर त्यो अस्पतालमा भएका, त्यहाँ आइसियुमा भएका बिरामीहरूको उपचारमा
यसरी हुल इज्जत गरेर अवरोध गर्न पाइने कुन कानुन छ त्यो पाइँदैन। हामी भनिरहेका छौँ एक समातेर कारबाही गरौँ न, तिनीहरूलाई पाइँदैन। तपाईँले रिजल्टको एनालाइसिस गर्नु भएन कि, तपाईँले कारणको एनालाइसिस गर्नु पर्यो। डाक्टर साहब सुन्नुहोस्, तपाईँले भनेको तपाईँका कुरामा हामी कहाँनिर असहमत छौँ र हामी होल इज्जतलाई कहाँ स्वीकार्यता प्रदान गरिरहेका छौँ र हामी अपमान र आक्रमणलाई कहाँ वैधता प्रदान गरिरहेका छौँ र हामी के भनिरहेका छौँ भने विचारमा हामीले चाहिँ तरबारको धारमा पनि उपचार गरिदिनु पर्यो होइन? त्यो कहाँ हाम्रो विचार हो? फेरि कुरो बुझ्नु भएन तपाईँले। सुन्नुहोस्, स्वास्थ्यकर्मी र अस्पतालमा लागु हुनु पर्यो। डाक्टर साहब सुन्नुहोस् न, तपाईँहरू भनेको प्रबुद्ध वर्ग है, चिकित्सक डाक्टर भनेको सुन्नु, एकैछिन पुरै प्रश्न सुनिदिनुहोस् न। तपाईँ हामी सबै मिलेर अस्पताल सुधार्नु छ डाक्टर साहब, तपाईँ हामी सबै मिलेर अस्पताल सुधार्नु छ। बिगारेकै छैन भने कसरी सुधार्ने हो? उज्जत गर्नेले बिगारेको हुन्छ कि अस्पताल त हैन, अस्पतालमा धेरै समस्या छन्, अस्पतालमा धेरै समस्या छन्। त्यसको कारबाही गरोस् न, कारबाही गरौँ न। तपाईँ हामी सबै मिलेर समस्या समाधानतर्फ केन्द्रित हौँ भन्ने नै हाम्रो आग्रह हो, अन्यथा केही पनि होइन। मैले तपाईँलाई के भनेको भने तपाईँले अघि भनेको कुरामा हामी असहमति राख्दैनौँ, ठिक हो। तपाईँले भन्नुभयो अस्पताल शान्ति क्षेत्र हो। सुन्नुहोस् न एकैछिन, शान्ति क्षेत्र हो, आक्रमण गर्नु हुँदैन, यो सब तमाम गलत काम भइरहेको छ, यसलाई रोक्नलाई प्रयास गरौँ। तथापि अस्पताल प्रशासनबाट भइरहेको काम चाहिँ यो कानुन सम्बद्ध छ त भन्ने प्रश्न, त्यो गलत कामले छोप्न मिल्छ? एकदमै छ, सही भइरहेछ। सुन्नुहोस् न, किन सही छ भने राज्यले जब सुन्दैन, राज्यले चाहिँ एकरो तोडफोड गर्नेलाई पक्रिँदैन, त्यहाँको प्रहरी प्रशासनले जाहेरी चाहिँ दर्ता गर्न मान्दैन होइन, आजसम्म एकजना पक्रेको छैन भने तपाईँले चाहिँ डाक्टरहरू मात्रै, स्वास्थ्य कर्मीहरू मात्रै, अस्पतालहरू मात्रै होइन चाहिँ सत्य युगको जसरी सबै चाहिँ नियम कानुन मानेर बस्नुपर्छ भन्ने त्यो सम्भव छैन। मैले कहाँ त्यसो भने मौजुदा कानुनले के भनेको यो भनेको मैले मौजुदा कानुन देखाएको मैले तपाईँ पनि नबोल्नु म पनि नबोल्नु, कानुनलाई बोल्न दिउँ भनेको हो मैले त। हेर्नुहोस् त कानुनले के भन्छ। कानुन त बोल्नु पर्ने कुरा बोलेकै गरेकै छैन त। कानुनले त हिजो त्यो घटना भएपछि हैन ल अहिले ती मान्छेहरू ल एकैछिन है त डाक्टर साहब, यहाँलाई मैले एकैछिन रोक्छु, तपाईँ सुन्दै गर्नु होला। म यतिखेर नेपाल मेडिकल काउन्सिल अन्तर्गतको इथिकल कमिटी व्यावसायिक तथा आचरण समितिका सदस्य डाक्टर गुरुशरण शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु है त डाक्टर साहब, एकैछिन है त। हजुर डाक्टर शाह नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सुनिजी। ल अब यहाँलाई जानकारी होला, नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा जुन घटना भएको छ, हामी अहिले प्रत्यक्ष यो कार्यक्रम प्रसारण गर्दै गर्दा बिरामी पछि भनिरहनु भएको छ हामी माथि नै गुण्डागर्दी भयो, राम्रो सूचना प्रदान भएन, लेजर प्रविधि मार्फत गर्ने अपरेसन चिरफारबाट गरिएछ, थाहै भएन, बिरामीको ज्यान गयो, अन्यायमा पर्यौँ भनेर बिरामी पछि भनिरहेको छ। उता अस्पताल प्रशासन के भनिरहेको छ भने हामी माथि होल इज्जत भयो, डाक्टरमाथि आक्रमण गरियो, हामीलाई अपमान गरियो, हामी ओपिडी सेवा बन्द गर्छौँ भनेर अस्पताल प्रशासन ओपिडी सेवा बन्द गरिरहेको परिस्थिति छ। यो भएको के होला भन्नुहोस् त। यस्तो छ, अब यसलाई घटनाको दुईवटा हिसाबले म लिन्छु। एउटा त बिरामीलाई उपचारको क्रममा केही भविष्य भयो भने त्यो बिरामी पक्षको दाबी आफ्नो ठाउँमा सही होला, र अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हुलदङ्गा तोडफोड गर्नु त्यो अर्को एउटा पाटो भयो। अब बिरामीसँगको जुन भनौँ न भविष्य भयो त्यसको उजुरी हामी कहाँ आइसकेको छ। उजुरी आइसके बित्तिकै मल लगायत हाम्रो व्यवसाय तथा आचरण समितिको संयोजक डाक्टर कालु हामी दुईजना गएर नेपाल मेडिकल कलेजसँग उपचारमा संलग्न कागजहरू सबै हामीले झिकाइसकेका छौँ। त्यो कागजहरू आइसकेपछि त्यसको बारेमा हामीले अध्ययन गरिसकेपछि त्यसको विज्ञहरू हामीले अपोइन्ट गरेर यो विषयमा भएको के हो भन्ने कुरा हामी छलफल गर्छौँ। त्यहाँपछि त्यहाँ त्रुटि भएको हो कि होइन भन्ने कुरा त्यो हाम्रो विज्ञहरूले सल्लाह दिइसकेपछि त्यसलाई हामीले हाम्रो एउटा राय निकाल्छौँ। तर यो म स्वयं त्यहाँ जाँदै गर्दाखेरि अस्पतालमा तोडफोड भएको चिकित्सकहरूलाई स्वास्थ्य कर्मीलाई एक हिसाबले अलिकति मानसिक तनाव जस्तो मैले फिल गरेँ। यो गर्नु कतिको नैतिक हुन्थ्यो जस्तो उहाँहरूले आजको दिनमा हामीलाई उजुरी दिँदै गर्दाखेरि उहाँहरूले तोडफोड गर्नुभन्दा अगाडि पहिले उजुरी दिएको भए यति समस्या आउँदैन थियो। किनभने तपाईँको चिकित्सकले लापरवाही गर्दै गर्दाखेरि बिरामीको ज्यान गएको छ भने चिकित्सकलाई पनि नियममा बाँधिनु पर्छ भनेर त्यसको लागि नेपाल मेडिकल काउन्सिलको स्थापना गरे। तर एउटा हुलले भिडले न्याय दिने होइन नि,
डाक्टर साहब होइन सुन्नुहोस् त यो होल हुज्जत यो आक्रमण यो अपमान चिकित्सकमाथिको जुन खालको आक्रमण गरिरहेछ यो भर्त्सना योग्य छ। कुनै पनि तर्क कुनै पनि भावना कहीँबाट पनि यो सही छैन। यदि यो भएको छ भने पटक्कै यो सही छैन, यो गलत हो, यो 100% भन्दा बढी पनि गलत हो। यसमा त वाद विवाद गर्ने विषय नै होइन, होल इज्जत गर्न हुँदैन। त्यसो भन्दै गर्दाखेरि अस्पताल प्रशासनले जुन एउटा प्रोटोकल अनुसार काम गर्नुपर्ने हो, उपचार गर्नुपर्ने हो, त्यो नगरेको भन्ने बिरामी पक्षको जुन दाबी छ। सही समयमा सूचना आएन, केही सूचना माग्दाखेरि दोहोरो खालको सूचना आयो, एउटा प्रविधिबाट उपचार गर्ने भनिएको थियो अर्कोबाट गरियो भन्दै गर्दाखेरि फेरि यो कुरालाई चाहिँ होल हुज्जतसँग लगेर जोडेर यो विषय सम्बोधन गरिएन भने यस्ता खालका श्रृङ्खला अर्कोचोटि पनि दोहोरिन सक्छन्। यो यस्तो छ, यसलाई म फेरि के दोहोऱ्याउँछु भने यो श्रृङ्खला नेपालमा बारम्बार हामीले देखिरहेछौँ। र अर्को कुरा पनि यहाँ लगायत यहाँको सञ्चार माध्यम लगायत म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने यहाँहरूलाई कुनै पनि किसिमको यहाँहरूलाई लाग्छ चिकित्सकले अथवा अस्पतालमा बिरामीको आफन्तले आफूले पाउनुपर्ने व्यवहार आफूले पाउनुपर्ने उपचार यदि पाएको छैन भने त्यसको लागि नेपाल मेडिकल काउन्सिल छ जहाँ उहाँहरूले उजुरी दिन सक्नुहुन्छ। त्यो उजुरीको आधारमा हामी छानबिन गर्छौँ। र म यहाँहरूलाई फेरि के जोड्न चाहन्छु भने नेपालको व्यावसायिक काउन्सिलहरूमध्ये नेपाल मेडिकल काउन्सिलले हरेक ठाउँमा स्पष्ट छानबिन गरेको छ र परेको ठाउँमा हामीले हाम्रा चिकित्सकलाई कारबाहीसम्म पनि गरेका छौँ। ल डाक्टर साहब त्यसो भए यो विषयमा दुवै पक्षले न्यायको महसुस हुने गरी यहाँहरूले न्याय सम्पादन गर्न सक्नुहुन्छ? डेफिनेटली हजुरलाई म के अवगत गराउँछु भने नेपाल मेडिकल काउन्सिलले चिकित्सकलाई सचेत गराउनेदेखि लिएर चिकित्सकको लाइसेन्स खारिज गर्नेसम्म आँट गरेको छ। विगतमा पनि गरिआयो र अहिले पनि गर्छ। तर कस्तो हुन्छ भने हरेक इस्युको एउटा नेग्लिजेन्स भनौँ अथवा त्यसको लापरवाही भनौँ त्यसको लिमिटेसन हुन्छ। कस्तो खालको हजुर यदि चिकित्सकले आफूले गर्नुपर्ने काम नगरेर बिरामीको ज्यान जान्छ अथवा चिकित्सकले नजानेर अर्को प्रविधि गर्दै जाँदाखेरि ज्यान जान्छ भने त्यसको कारबाही छुट्टै हुन्छ। दोस्रो कुरा के हुन्छ भने नेपाल लगायत विश्वमा हामीले जहाँसुकै उपचार प्रविधि अपनाउँदै गर्दाखेरि हरेक उपचार प्रविधिको आफ्नो कम्प्लिकेसन हुन्छ र यो हाम्रो लागि मात्र होइन कि इस्टाब्लिश फ्याक्ट हो। डाक्टर साहब अन्तमा एउटा प्रश्न, त्यसो भने अहिले जुन अस्पताल प्रशासनले चाहिँ अस्पतालले चाहिँ ओपिडी सेवा बन्द गरेको यो ठिक कि बेठिक? यस्तो छ, यसमा म धेरै किन बोल्न चाहदिनँ भने मेडिकल काउन्सिलले विशेष गरेर चिकित्सक र चिकित्सकीय अभ्यास सम्बन्धी बोल्ने कुरा हो होइन। अस्पतालले सकेसम्म त अस्पताल अथवा कुनै पनि सेवा प्रदायक संस्थाले आफ्नो सेवा सुविधा बन्द गर्नु भनेको यो दुःख लाग्दो कुरा हो। यसमा म स्वयं एज अ चिकित्सक हुँदै गर्दाखेरि अघि डाक्टर अनिलले पनि जोड्नु भएको थियो, चिकित्सक आफै भनौँ न कुनै धारिलो हतियारको आडमा बसेर सेवा दिन सक्दैन। किनभने हामीले सेवा दिँदै गर्दाखेरि हामी आफू पनि आत्मबल अनुसार आफ्नो कन्फिडेन्ट अनुसार काम गर्नु पर्यो। तपाईँ आफै डराइ हामीले काम गर्दाखेरि डाक्टर साहब हुन्छ, समयको अभावको कारणले मैले यहाँलाई रोक्नु पर्यो। यहाँका कुरा बुझियो र डाक्टर साहब तपाईँसँग पछि पनि हामी कुराकानी गर्छौँ। तपाईँले दुवै पक्षलाई न्याय हुने किसिमबाट हामी काम गर्छौँ भन्नुभएको छ। यो नियमनकारी एउटा संस्था एउटा समिति यसले के गर्छ पछि पनि हामी यो विषय लिएर आउँछौँ। डाक्टर साहब अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल काउन्सिल अन्तर्गतको इथिकल कमिटी व्यावसायिक तथा आचरण समितिका सदस्य डाक्टर गुरुशरण शाह। र यदि अस्पताल प्रशासनबाट अथवा चिकित्सकबाट यता बिरामी पक्षलाई केही हानि नोक्सानी भएको छ अथवा त्यस्तो खालको दुर्व्यवहार भएको छ भने हामी एक एक गरेर छानबिन गरेर दुवै पक्षलाई न्याय दिने खालको काम गर्छौँ भन्नुभएको छ। डाक्टर अनिल कार्की हाम्रो सम्पर्कमा हुन्छ भने छोटो कुराकानी गरौँ, तथापि उहाँ सम्पर्कमा नभएको खबर मैले प्राप्त गरेको छु। हामी पछि पनि कुराकानी गर्नेछौँ यो विषयमा, त्यसै छाड्ने छैनौँ। एभन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीले केही अगाडि एउटा विषयको उठान गऱ्यौँ। नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीका एकजना बिरामीको उपचारको क्रममा भएको मृत्यु र बिरामी पक्षले जुन खालको अहिले एक खालको असन्तुष्टि व्यक्त गरिरहेको छ। अस्पताल प्रशासनले सही ढङ्गबाट सूचनाको आदान प्रदान नभएका कारणले गर्दाखेरि व्यवस्था गरेका कारण लापरवाही गरे चिकित्सकले, त्यसकारण आफ्नो आफन्तको ज्यान गयो भन्ने खालको जुन आरोप लगाइरहेका छन् बिरामी पक्षले। त्यसपछि हामीले सबै पक्षसँग कुराकानी गऱ्यौँ र नेपाल मेडिकल काउन्सिल अन्तर्गतको इथिकल कमिटी व्यावसायिक तथा आचरण समितिका सदस्य डाक्टर गुरुशरण शाहसँग पनि कुराकानी गऱ्यौँ। यो नियमनकारी एउटा समिति हो। वास्तवमा यो समितिले चाहिँ बिरामीले पाउनुपर्ने सेवा सुविधा अस्पताल प्रशासनबाट पायो कि पाएन भन्ने कोणबाट नै विषयवस्तुलाई बढी हेर्ने भएको कारणले बिरामी पक्षलाई अन्याय गर्दछ जस्तो हामीलाई लाग्दैन। तथापि यो समितिले दिने सुझाव अथवा निर्देशन अथवा न्याय सम्पादनका हरेक प्रक्रियालाई हामी नजिकबाट निगरानी गर्छौँ। र दर्शकवृन्द, यो एउटा मात्रै समस्या होइन। अस्पतालसँग अथवा चिकित्सकसँग र बिरामी पछि अथवा बिरामीको बेला बेलामा पर्ने यस्तै खालका समस्याका कारणले गर्दाखेरि हाम्रो देश डाक्टर कुट्ने देशका लागि परिचित भइरहेको छ। त्यस्तो खालको पहिचान बनाइरहेको छ। त्यो तपाईँ हामी सबैका निमित्त दुर्भाग्यको विषय हो। चिकित्सक पेसा अहिले पनि सम्मानित पेसाहरूमध्ये पर्दछ र तपाईँ अभिभावकहरू जो पनि आफ्ना छोराछोरीलाई भविष्यमा चिकित्सक बनाउने सपना पालेर बस्दछन् र किशोर किशोरीहरू म भविष्यमा चिकित्सक बनेर बिरामीको सेवा गर्दछु भन्ने सपना पालेर बस्दछन्, भोलि त्यो चिकित्सक सेवा एक खालको अपमानको सेवा अथवा यो त गर्न नहुने खालको रहेछ भन्ने खालको पर्यो भने यो त उपचारसँग जोडिएको, मानिसको स्वास्थ्य र जीवनसँग जोडिएको विषय भएका कारणले गम्भीर ढङ्गबाट संवेदनशील ढङ्गबाट यस्ता विषयमा छलफल गरिनु पर्दछ। स्वस्थ छलफलबाटै समस्याको समाधानतर्फ निष्कर्षतर्फ पुग्दछौँ भन्ने हामीलाई लाग्दछ। हामी यही पहलमा यसलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, यस अगाडिको एउटा कार्यक्रममा हामीले अहिले स्थानीय तह भनेको जनतासँग जोडिएको नजिकको सरकार, स्थानीय सरकार हो। सिंहदरबारलाई जनताको घर घरमा पुर्याउने, जनताको झुपडीसम्म पुर्याउने सरकारको अवधारणा अनुसार आएको स्थानीय तहको सरकारले त्यहाँ रहेका कर्मचारीहरूका कारणले गर्दा काम गर्न नपाएको भन्ने गुनासो, सप्तरीको कञ्चनरूप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको समस्याका बारेमा अस्ति हामीले कुराकानी गरिसकेपछि हामीले त्यहाँको अवस्था बुझ्ने प्रयास गरेका थियौँ। प्रमुख प्रशासकीय अधिकृत रेणुका शाहको बारेमा हाम्रा सप्तरीका वरिष्ठ खबरदाता वैद्यनाथ यादव, त्यसै गरी सप्तरीका अर्का एकजना स्थानीय पत्रकार भोला पासवान लगायतले गुनासो राखिसकेपछि, त्यहाँको आफ्नो कुरा राखिसकेपछि हामीले सप्तरी कञ्चनरूप नगरपालिकाका नगर प्रमुख ललन प्रसाद गुप्तासँग पनि कुराकानी गरेका थियौँ। र यो घटना एउटा प्रतिनिधिमूलक घटना, आर्थिक वर्षको अन्त्य हुँदैछ। अब यो एक महिनामा प्रमुख प्रशासकीय अधिकृतले विभिन्न खालका चलखेल गर्छन्। त्यस कारणले गर्दाखेरि सरुवा भइरहेको छ, चलखेल भइरहेको छ। त्यसमा आर्थिक लेनदेनका कुराहरू पनि अनौपचारिक ढङ्गबाट हामी कहाँ सूचना प्राप्त भइरहेको छ। विशेष गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको उच्च नेतृत्व यसमा संलग्न भएको र पछिल्लो सूचना अनुसार, अपुष्ट सूचना अनुसार प्रति कर्मचारी 5 देखि 10 लाख लिएर सरुवा गर्ने गरेको भन्ने खबर आइरहेको छ। यो कुरालाई पुष्टि गर्नका निमित्त हाम्रा खबरदाताहरू, संवाददाताहरू अहिले अनुसन्धानमा जुट्नु भएको छ। तथापि सप्तरी कञ्चनरूप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जो रेणुका शाह हुनुहुन्छ, उनीलाई सरुवा गरिसक्दा पनि यो आर्थिक वर्षको अन्तिम एक महिनामा त्यहीँ बसेर उनले चाहिँ करिब 4 करोड रुपियाँ जति चाहिँ हिनामिना गर्न खोजेको भन्ने खबर आइसकेपछि हामीले यो विषय बुझ्न खोजेका थियौँ। र उनको इतिहास हेर्दा उनी गइसकेपछि करिब नगरपालिकामा 32 करोड थप बेरोजु रहेको, त्यसै गरी विभिन्न गैर सरकारी संस्थाहरूलाई अनधिकृत रूपमा अनुदान दिने गरेको र त्यहाँबाट कमिसन असुल्ने गरेका खबरहरू पनि आएका छन्। यस विषयमा पनि थप अनुसन्धान भइरहेको छ। र रेणुका शाह यदि इमान्दार हुनुहुन्छ, उनले भ्रष्टाचार गरेकी छैनन् भने त्यही खालको तथ्य आउनेछ। यदि त्यहाँ केही चलखेल रहेछ भने महालेखा परीक्षकको कार्यालय छ, तथापि थुप्रै खालका भ्रष्टाचारका पक्ष अथवा भ्रष्टाचारको विषयमा अनुगमन गर्ने, नियमन गर्ने सङ्घ संस्थाहरू छन्, नागरिक समाज छ, वाचडगको रूपमा भूमिका खेल्ने मिडियाहरू छन्। एउटा तथ्य आउँदै गर्ला। तथापि सप्तरीको कञ्चनरूप नगरपालिकाका नगर प्रमुखले अस्ति हाम्रो कार्यक्रममा जुन खालको निरीहता प्रकट गर्नुभएको थियो, यस्ता प्रमुख प्रशासकीय अधिकृतले सही ढङ्गबाट काम नगरेको, समन्वय नगरेको, भ्रष्टाचारमा मुछिएको, विभिन्न खालको आरोप लागेको, प्रत्येक दिन चाहिँ एउटा न एउटा खबर सम्प्रेषण भइरहेको, सकारात्मक सन्देश नगइरहेको अवस्थामा नयाँ प्रशासकीय अधिकृत आउने लागेको बेलामा पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रोकिदिएको भन्ने खबर अथवा त्यो खालको निरीहता प्रकट गर्नुभएको थियो। अहिले सप्तरीको कञ्चनरूप नगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत त्यहाँ खटाइएको कुरो आएको छ। र अहिलेको अवस्था चाहिँ के छ?
हाम्रो समाचार प्रभावपछि तुरन्तै रेणुका शाहलाई फिर्ता गरिएको र नयाँ प्रमुख प्रशासकीय अधिकृत त्यहाँ पठाइएको भन्ने खबर छ। यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सप्तरीका कञ्चनरूप नगरपालिकाका नगर प्रमुख ललन प्रसाद गुप्ता। ललनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। ललनजी, हाम्रो सोमबारको कार्यक्रममा यहाँले आफ्नो निरयता प्रकट गरिरहनु भएको थियो होइन? अब त्यहाँको प्रमुख प्रशासकीय अधिकृत चाहिँ अलि भ्रष्टाचारका काण्डहरू आइरहेको कुरा र प्रमुख प्रशासकीय अधिकृतलाई फिर्ता गर्दा पनि नयाँ प्रशासकीय अधिकृत नगएका कारणले कामै हुन सकेन, हामी जनप्रतिनिधि त निरय भयो भन्दै हुनुहुन्थ्यो र हाम्रो समाचारको प्रभावले अहिले प्रमुख प्रशासकीय अधिकृत फेरिएको अवस्था छ होइन, फेरिसकेको अवस्था छ। अब के तपाईँ ढुक्क हुनुभयो? अब जनताका तपाईँले जनतालाई बाँडेका ती आश्वासनहरू अब पुरा गर्छु, आर्थिक वर्षको अन्त्यमा केही न केही गरेर देखाउँछु, नयाँ वर्ष नै आउन लाग्यो आर्थिक वर्ष भन्ने लागिराखेको छ कि के छ अहिलेको चाहिँ के हो यहाँको कुरा? धन्यवाद। अब तपाईँले अस्ति तपाईँकै मिडियाहरूले र हाम्रो नयाँ प्रशासन, मैले पनि बाटोमा छु, काठमाडौँबाट मैले हिँडिसकेको छु घर, र प्रशासकीय अधिकृत पनि पुगिसक्नुभयो सुनिए। र अब चाहिँ आउने दिनमा जुन कामको सम्झौता भएको छैन र जनताको काम गर्ने म ढुक्क छु। र आउने प्रशासकीय अधिकृत जुन अहिले सचिव पदमा उहाँ आउनुभएको छ, मलाई लाग्छ उहाँ चाहिँ 2 ठाउँमा सिराहा र उदयपुरमा सिडिओमा बसिसक्नु भएको छ र 2टा नगरपालिकामा पनि बसिसक्नु छ। उहाँले जनताको काम र हाम्रो लाग्छ सबैले मिलाएर र सम्पूर्ण कर्मचारीलाई सम्झेर र जुन काम अहिले बाधा अवरोध भएको छ र जुन काम बढिराखेको छैन उहाँले लानुहुन्छ। उहाँलाई म नगरपालिकाको प्रमुखको तर्फबाट, कार्यपालिकाको सम्पूर्ण सदस्यको तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। भनेपछि अब जनताको काम भट्टाभट हुन्छ? यस अगाडि जस्तो सुन्न परेको कुरो जस्तो भ्रष्टाचार भयो अथवा कोही दुरुपयोग गरिरहेका छन् त्यहाँको सरकारी सम्पत्ति भनेर हामीले खबर सम्प्रेषण गर्नु पर्दैन तपाईँको नगरपालिकाको, होइन त? अब यसको लागि तपाईँहरूको मलाई सहयोग छ। सम्पूर्ण मिडिया पत्रकारहरूले जुन आजसम्म त्यही मिडियाहरूले लेखिया थियो प्रत्येकमा यसमा भ्रष्टाचार त्यसमा भ्रष्टाचार, उहाँहरूलाई मेरो आग्रह छ कि उहाँ अब चाहिँ नयाँ प्रशासकीय अधिकृत जानुभयो र म जनताको काममा र जुन जनताले मलाई अभिभारा दिएको छ उहाँको काममा म दिन रात एक गरी जुन काम बाँकी छ त्यो भटाभट काम हुनेछ। र मैले अघि पनि भने उहाँलाई एकदम हार्दिक बधाई छ। र जुन हाम्रो रेणुका शाह मेडमज्यूले 1.5 साल हाम्रो नगरपालिकामा बस्नुभयो र उहाँको कार्यकालमा जुन काम भए तापनि उहाँलाई पनि जहाँ गए तापनि राम्रो ढङ्गले बसोस्। होइन मेयर साहब, ल ठिकै छ, यो विशेष भन्दा एउटा प्रतिनिधिमूलक घटना हो भनेपछि एउटा प्रमुख प्रशासकीय अधिकृत बाउठ्यो भने नगरको प्रमुख चाहिँ जनप्रतिनिधि चाहिँ निरीह हुँदो रहेछ है? तपाईँको घटनाले त्यही देखायो। अब कर्मचारीमा तपाईँहरूले पनि बुझ्नुहुन्छ, कर्मचारीको जुन ढङ्गले आइरहेको छ आज पनि धेरै कुराहरू आएको छ। अब निरीह भन्नु के भन्नु, अब निरीह त नभए तापनि अब अधिकृतहरूको जुन छ नि, अब त्यहाँ सबै अधिकार हामीहरूले मात्र एउटा भन्ने हो र उहाँहरूले नै चलाउने, तापनि हाम्रो प्रयास जनप्रतिनिधिको काम जनताको एकदम टाइमली काम होस्। जुन काम थन्किएको छ 1 सालदेखि, अब फाइल जस्तै तपाईँको किताकार विभिन्न फाइल जस्तै अभिलेखीकरणको फाइलहरू थन्किएछ, विभिन्न कुरा। ल होइन मेयर साहब, अब कर्मचारी त राष्ट्र सेवक कर्मचारीले कानुन ऐन कार्यविधि नियमावली अनुसार काम गर्ने हो होइन? तपाईँहरूले आफ्ना कार्यक्रमहरू त्यो कानुन बमोजिम त्यो फ्रेममा हालिदिनु भयो भने त उहाँले भटाभट काम गरिहाल्नुहुन्छ नि, रोक्न सक्दैनन्। यहाँहरूले हिजो निर्वाचनको बेलामा बाँडेको आश्वासनलाई कानुनी प्रावधानभित्रको कार्ययोजना अन्तर्गत कार्यान्वयन गरिदिनु भयो भने सहज हुन्छ। त्यसो गर्नु पर्यो अब चाहिँ है त? ल मैले सरलाई, सुशील सरले हामीले त्यो त्यति बेला नीतिदा कार्यक्रम बनाउने र त्यसपछि अख्तियारी दिनेमा कानुन बमोजिम नै काम गर्नुपर्ने छ भने हामीहरूले अधिकार दिन्छु। प्रमुख हामीहरूले नगर प्रमुखले त्यति बेला नै अख्तियारी दिन्छु, तपाईँ कानुनको अवधिमा रहेर कानुनको भित्र मर्यादामा रहेर सम्पूर्ण काम गरिदिनु र काम चाहिँ समयमा गरिदिनु। हामीहरूको एउटै चाहना हुन्छ कि समयमा जनताको काम होस्। तपाईँको नगरपालिकालाई निकै नजिकबाट हेरिरहेका छौँ हामी, यो घटना आइसकेपछि निगरानी गर्नेछौँ होइन? यो यसपछि पनि यो विषयमा हामी कुराकानी गरौँला। नगर प्रमुखज्यू, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकबिन, सप्तरीको कञ्चनरूप नगरपालिकाको एउटा समस्या गत सोमबारको कार्यक्रममा हामीले उठान गरेका थियौँ र त्यहाँको कार्यकारी अधिकृत फेरिएको
के तानिसक्दा पनि अथवा सरुवा गरिसक्दा पनि नयाँ कार्यकारी अधिकृतका अथवा प्रमुख प्रशासकीय अधिकृत त्यहाँ नपठाएको कारणले त्यहाँका नगर प्रमुखलाई परिरहेको समस्या मात्र एउटा नगरपालिकाको समस्या होइन आदरणीय दर्शकवृन्द, यो प्रतिनिधिमूलक समस्या हो र अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा दैनिक भिड आउने गर्छ, भिड लाग्ने गरेको छ। यस्तै खालका समस्याहरू प्रमुख प्रशासकीय अधिकृतले समन्वय गरिदिएनन्, सहजीकरण गरिदिएनन्, जनप्रतिनिधिलाई अप्ठ्यारो बनाइदिए अथवा कतिपय अवस्थामा भ्रष्टाचारको काण्डमा मुछिए, कतिपय अवस्थामा अथवा मेयरले अथवा नगर प्रमुखले अथवा जनप्रतिनिधिले गर्न लागेको भ्रष्टाचारलाई रोकिदिए पनि होलान्। समस्या दुवैतर्फ छ, जनप्रतिनिधिमा पनि समस्या छ, राष्ट्र सेवक कर्मचारीहरूमा पनि समस्या छ। यो दुवैको समस्याको नजिकबाट निगरानी गर्ने नजिकको सरकारलाई आम जनताले हो। तपाईँ हामी सबै मिलेर निगरानी गरौँ, खबरदारी गरौँ, यस्ता खालको स्थानीय तहको सरकारमा देखिएको समस्यालाई समाधानका निमित्त पहल गरौँ। तपाईँ हामी सबैको साझा पहल, तपाईँको समस्या हामीलाई राख्नुहोस्, पहल समस्या समाधानका निमित्त पहलका निमित्त हामी निरन्तर जुट्नेछौँ तबसम्म जबसम्म यो समस्या समाधान हुँदैन। अहिले सप्तरीको कञ्चनपुर नगरपालिकाको यो समस्या समाधान भएको छ र एभिन्युज पहलमा यी यस्तै खालका समस्या मात्र समस्याको उठान होइन, विषय वस्तुको संवेदनशीलता र गम्भीरताको घनत्वलाई बुझेर समस्या समाधानको पहलमा निरन्तर लागिरहनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।